मिहिराज ठाकुर यहाँको सम्पूर्ण काम अरबको काम गरेर अब जामनगर जानुपर्छ भनेर हिँड्नुभयो। त्यो सन्देश यहाँ आयो। आएपछि के गर्ने, अब के गर्ने? बिहारीजी, बालबाई, श्यामजी आदि विचार विमर्श गर्छन्। अब हाम्रो पोलपट्टि खुल्छ। मिहिराज ठाकुरले त हामीलाई सम्पत्ति दिएकै हो, तर हामीले दिएन भनेको छ सद्गुरुलाई। के गर्ने? तीनजना बसेर मिटिङ गरे। बालबाईले भनिन्, चिन्ता नगर भाइ हो, म केही उपाय गर्छु। बालबाई बहुत चतुरी छन्। उल्टा सिल्टा बनाउनमा धेरै बाठी टाठी। उनले सिधा भने, तिमीहरू चुप रहो। सिधै राजदरबारमा बालबाई गइन्। जाम नरेशको दरबारमा गएर भनिन्, मेरो भाइ खेता भाइ 25 वर्षदेखि अरब कन्ट्रीमा गएर खूब पैसा कमाएको थियो। अब यहाँको मिहिराज ठाकुर उनको सहयोगको लागि हामीले पठाएको थियो, तर उनले त्यो खेता भाइको सम्पत्ति सबै हडप गरेछन्। खेता भाइको मृत्यु भयो। त्यसैले हे राजा, त्यो सम्पत्ति अब आउँदैछन्। मिहिराज ठाकुर सम्पत्ति लिएर आउँदैछन्। त्यो सम्पत्ति या तो मलाई मिल्नुपर्छ, मेरो भाइ हो, भाइको सम्पत्ति मलाई मिलेन भने राजदरबारको राजकोषमा जम्मा हुनुपर्छ। तर मिहिराजले पाउनु हुँदैन। चुग्ली लगाइदिन्, पोल लगाइदिन्। त्यसो भएपछि राजाले चौकी बैठायो। सिपाही चारैपट्टि। मिहिराज ठाकुर आउने बित्तिकै सिपाहीहरूले पक्रिए, नजर कैदमा राखिदिए। न कसैको खानु, न कसैको पिउनु, न कसैलाई केही भन्नु। बिना कारण आज मिहिराज ठाकुरले जेलको हावा खानु पर्यो। यो माया। आज हामीलाई कसैले दुई शब्द भनिदिँदा नराम्रो लाग्छ, जेल त जानु परेको छैन भन्ने हामी सोच्दैनौँ। कसैले दुई शब्द भनिदियो, केही अब्जस लाग्यो,
हामीलाई टेन्सन सुरु हुन्छ, प्राणनाथजीलाई कति भयो होला। तर उहाँले भन्नुभयो मेरो प्रभु यस्तै इच्छा होला। प्रभु को सामने हम तो हाथ हुकुम के हक के हाथ हुकुम, इत हमारा पियाजी क्या चले, ज्यों जानो त्यों करो कसम। प्राणनाथ जी को वाक्य मलाई के थाहा छ, इ त हमारा क्या चले, के चल्छ यहाँ। राजदरबार, राजा, पुलिस सबै पहरेदार जेलमा जानु पर्यो। 1.5 महिनासम्म नजर कैदमा राख्यो राजाले। खूब छानबिन गर्यो, खूब छानबिन गर्यो। अख्तियार, नेपालको यहाँको अख्तियार भने त्यस्तो लगाएर। तर प्राणनाथ मिहिराज ठाकुर निर्दोष देखिनु भयो। उहाँमा केही गल्ती देखिएन। 1.5 महिनासम्म नजर कैदमा राखेर त्यहाँबाट प्राणनाथजीलाई मुक्त गरिदियो राजाले। प्राणनाथजी जानुहुन्छ। उता कहाँ कहाँ कसको गुरुपुत्र बिहारीजी, बालबाईको ट्रिकमा सद्गुरु पनि आउनुभयो। मिहिराज ठाकुर आउँदैछन्। यहाँ कथाकारहरूले जनश्रुतिको उसमा धेरै कुरा आउँछ, तर ती धेरै कुरा किन राख्ने। हजुरले प्रणाम स्वीकार नगर्नु होला है। बालबाई अब हजुरिया जस्तो भएर काम गर्ने, हर चीज हर सेवामा हाजिर। बिहारीजी छोराको कुरो पनि। मिहिराज ठाकुर यहाँ आएपछि हजुरले उनको प्रणाम स्वीकार नगर्नु। मिहिराज ठाकुर जामनगरको नजर कैदबाट छुटेर सर्वप्रथम सद्गुरुको चरणमा उपस्थित हुनुहुन्छ। सद्गुरु मस्त सुत्नु भएको थियो, आराम गर्नुभएको थियो, उमर भइसकेको छ। मिहिराजले आएर प्रणाम गरे। मिहिराजको प्रणाम स्वीकार हो सतगुरु। सद्गुरु बोल्नु भएन। मिहिराजको प्रणाम स्वीकार हो सतगुरु, म आएँ। सतगुरुले जवाफ दिनु भएन। यहाँ प्राणनाथजीलाई अतिशय दुख भयो। मेरो कुरा नसुनी मैले कुनै गल्ती गरेको भए ठीक थियो, सद्गुरुले सजाय दिनुपर्ने हो। मेरो गल्ती पनि छैन, मेरो कुरा पनि सुन्न पाउनु भएको छैन। सद्गुरुले मेरो प्रणामको जवाफ दिनु भएन। बडा दुखी, विरह वेदनाले व्यापक मिहिराजको आत्मालाई ढाक्यो। मिहिराजले उहाँ पनि एक हटमा उत्रिनु भयो। जबसम्म सद्गुरु हजुर मलाई बोलाउनुहुन्न तबसम्म म आउँदिन। अब प्रणाम गर्नुभयो, जानुभयो। घरमा गएर बस्नुहुन्छ। आफ्नो घरमा कुनै टाढा थिएन, नजिकै नै थियो। तर सद्गुरुसित भेटघाट हुन पाएन। मास 1.5 लौँ त 1.5 महिना नजर कैदमा बसेर गएन। श्री देवचन्द्रजी पासा हरख मिल्नेको बडो होए। भित्रबाट कहिले बोलाउनुहुन्छ, मलाई भोलि त बोलाउनुहुन्छ, पर्सि त बोलाउनुहुन्छ। सद्गुरुले मलाई बोलाउनुहुन्छ, सद्गुरुले बोलाउनु भएन। यो संसारिक लीला हो। 9 वर्षको जुदागी को लीला हो। श्री कृष्णलाई 52 दिनको गोपीहरूसँगको वियोग लीला थियो। 52 दिनसम्म गोपी र कृष्णमा अनबनाउ भयो, बोलचाल भएन,
गोपीहरू भन्छन् कृष्णले बोलाउनुहुन्छ तब हामी बोल्छौँ, कृष्ण भन्नुहुन्छ गोपीले बोलाउँछन् तब म बोल्छु, बोली चाली बन्द। यहाँ 9 वर्षसम्म विक्रम सम्वत 1703 देखि लिएर 1712सम्म सद्गुरु र प्राणनाथजीको दर्शन भेट हुन सकेन। ये माया नगरी माया। त्यसैले यो मायालाई हल्का कसैले नसम्झिनु। ये माया छे अति बलवन्ती उपनी छे मूलधनी थके मुनि जनने मनाव्याहार शिव ब्रह्मादिक नवलय पार। माया नगरी, यो मायाले ठुलठुलालाई सन्त महात्मालाई ऋषिहरूलाई आफ्नो चपेटमा राखेको छ। यहाँ भन्नुहुन्छ न वे बुलावे न ये जाए तो क्यों कर होए मिलाप। न सद्गुरु बोलाउनुहुन्छ न प्राणनाथजी जानुहुन्छ। भाँत भाँत बिलाप करे घर के बीच माए, भाँत भाँतले बिलाप गर्नुहुन्छ। कहिले बोलाउनुहुन्छ कहिले बोलाउनुहुन्छ। देखो जोर माया को दिखाए धनी धाम। सुन्दर साजी, यो मायालाई हल्का नसम्झिनु। यो माया नगरी बडा कठिन छ। श्री राजी महाराजबाटै उत्पन्न भएकी हो माया। हल्का सजिलो सम्झिन मान्नु हुँदैन। हल्की याको जिन करो। सिखापन विध विध के साथ करत कहे बोल। खट्ऋतुमा महामती प्राणनाथजी द्वारा विनिश्रित खट्ऋतु ग्रन्थ छ। त्यसमा यो प्रस्तुत यो कुराको उल्लेख गरेको छ। खट्ऋतु में साथको कयो समो एप खोल। होय विरह बहु हृदय आन कार्य कारणवाद निधान। त्यहाँ बहुत विरह बहुत तडफिएको कुरा आउँछ। घरमा भाउजू हुनुहुन्थ्यो। भाउजूले एक दिन भनिदिनु भयो, अरे मिहिराज देवर, पहिले जुन दाजुलाई कुट्नलाई तिमी झम्टिन्थ्यौ, तिनै गुरुको कारणले आज ती गुरुसित तिमी भेट्न जाँदैनौ। आहा, त्यो शब्दले प्राणनाथजीको हृदय छ्या छ्या गरिदियो। त्यसै त गुरुको वियोगमा तडफिरहनु भएको छ। भाउजूका ती कटु वचनले उहाँको हृदय विदीर्ण बनायो, छ्या छ्या बनाइदियो। मैले घरमा बस्नु पनि बेकार। अब मेरी भाउजू आफ्नो बन्न सकिनन्, दाजु आफ्नो बन्न सकेन भने म कसको आधारमा बस्ने। श्री प्राणनाथजी मिहिराज ठाकुर त्यहाँबाट सिधा धरौल जानुहुन्छ। धरौलमा गएर राजा कल्लाजी थिए, त्यहाँ गए। राजाले स्वागत गरो, ओ जामनगरको मन्त्रीको छोरा, आओ, ठिक छ, बस। मेरो यहाँ मन्त्रीको आवश्यकता छ, तिमीले सम्पूर्ण कार्यभार सम्हाल्नु। पहिले पनि जामनगरमा बसेर सम्हालेको, तिम्रो पिताजी पनि मन्त्री, काम सौंपिदिए। स्वामी श्री प्राणनाथजी महाराज त्यहाँ 2 वर्षसम्म बस्नुहुन्छ। यहाँ प्राणनाथजी भन्नुहुन्छ, जो कोई मानो तो कहे इन्द्रावती, कर्म तणाए छे दुख। कर्मको दुख, आफूले गरेको कर्म। अब हामी भन्छौँ ब्रह्म आत्मालाई के को कर्म लाग्छ। सीधा परमधामबाट आए खेल हेर्नको लागि, खेल हेर्छन् फेरि परमधाम जान्छन्। ब्रह्म आत्मालाई कर्मको बन्धनमा हामीले हाल्नुहुन्न। तर प्राणनाथजी भन्नुहुन्छ, जो कोई मानो तो कहे इन्द्रावती, यह कर्म तना छे एक गुण। प्रथम युद्ध मायाको साथ 3 चोटिसम्म युद्ध गर्नुभयो प्राणनाथजीले। यसलाई पहिलो युद्ध मानेको रहेछ। प्रथम युद्ध माया सो किन्नो, धामजनी बिना कौन प्रविनु। यो सुन्दर बस्ती छ, सोहामणा
धनी बैठा नौतनपुरी माहे, मेरो धनी मेरो प्राणाधार मेरो प्रियतम नौतनपुरी जामनगर मन्दिरमा बस्नु भएको छ। यहजपुरी माहे अमेर हुँ, म पनि यहीँ छु, जामनगर भित्रै छु। तर पण कर्म नदिए मेलो क्याहे, हाम्रो कर्म कस्तो रहेछ, मैले के कर्म गरेको रहेछु, मेरो सद्गुरुसित म दर्शनबाट वञ्चित भएको छु। इन्द्रावतीको रुदन, इन्द्रावतीको पीडा अतिशय छ। संसारमा मन लाग्दैन तर पनि रहनु परेको छ, खान मन लाग्दैन खानु परेको छ, केही काम गर्न मन लाग्दैन केही काम गर्नु परेको छ। कल्लाजी राजा, ध्रुवलको राजा त्यहाँ 2 वर्षसम्म मन्त्री पद सम्हालेर बस्नुभयो। फेर आए गुजरात, 8 महिनासम्म त्यही राजाको कार्यको लागि गुजरात अनि अहमदाबाद जानुभयो। अहमदाबादमा रहनुभयो। सम्म 1712 तरे अब मै पाऊँ सिख, प्राणनाजीको हृदय, प्राणनाजीको धड्कन सद्गुरुसित मिल्नलाई आकुल व्याकुल छ। सोच्नुहुन्छ सद्गुरुले मलाई बोलाउनुहुन्न, झुक्नु त मैले पर्ने हो नि। हे इन्द्रावती, सद्गुरुको व्यवहारदेखि तँ किन होड जस्तो लिएको, जाओ झुक, गुरु गुरु हो, तर नजाने कहाँ झुक्न पनि दिँदैन। बढी समस्या भयो। अब 1712 में विक्रम संवत 1712, अब मोसों दुनिया की होए नहीं बेबार, एक दिन एकांत में सेवा धनी निरधार। एकान्तमा बसेर म चिन्तन गर्दछु, म ध्यान गर्दछु, मेरो गुरुको ध्यान, मेरो सद्गुरुको ध्यान, प्रियतम परमात्माको ध्यान जपमा लाग्दछु। यो मन्त्री पदले पनि मलाई केही हुनेवाला छैन, छोडिदिन्छु। ए राजा कल्लाजी, तपाईको चाबी लिनुहोस्, अब मबाट यो केही कार्य हुन सक्दैन। मलाई वैराग्यको धेरै असर परिसकेको छ, मेरो गुरुको सानिध्य मन चाहेको छु। एक दिन एकान्तमा बसेर तब कल्लाजीले भनेछ, राजाले भन्यो, मिहिराज, तिमी जसलाई योग्य सम्झिन्छौ त्यसलाई चाबी देऊ, मन्त्री पद सम्हाल्न लगाऊ। म त तिमीलाई देखि अन्त कोही देख्दिन। तिम्रो मनमा यस्तो प्रकारको भाव उत्पन्न भयो भने म तिमीलाई रोक्न पनि सक्दिन। तिमी जसलाई जान्छौ त्यसलाई देऊ। यतापट्टि इन समय देवचंद्र जी की फिरी सूरत निज धाम। आहा, देवचंद्र जी महाराज सद्गुरु उहाँको सुरता परमधाम पुगेछ। परमधाम त्यो मूल मिलावामा गयो, पुग्यो सुरता। पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धनीले भन्नुभयो, ए सुन्दर भाइ, हेर, आफ्नो हातले अङ्गुलीले इन्द्रावती प्रति देखाएर भन्नुभयो, राज्यले आडी खडी इन्द्रावती, इन्द्रावती रोइरहेकी छन्, जाऊ, तिमीलाई यसित जबसम्म भेट हुँदैन, जबसम्म इन्द्रावतीको आँखाका आँसु पुछेर आउँदैन, तबसम्म यो धाम दरवाजा परमधामको ढोका बन्द छ। राज्यले प्रवेश दिनु भएन। सुन्दर साथजी, एक बात हामीले धेरै सम्झिने प्रयास गरौँ। आज सद्गुरु साक्षात श्यामा अवतार, सुन्दरबाईको अवतार, एक आत्मासित बोलचाल नहुँदा, अनबनाउ हुँदा परमधामको ढोका
राज्यले बन्द गरिदिनु भयो। जाओ जाओ जाओ। उहाँ पुगेको पनि वापस पठाउनु भयो भने हामी कतिजनासित बोल्दैनौँ, हाम्रो व्यवहार कस्तो छ, कतिलाई गाली गरेको छ, अनि हामी परमधाम जाने दावा गर्दछौँ। के साँच्चै हामी परमधाम जान्छौँ होला त? विचारणीय छ। सुन्दरबाई जस्तो महान दिव्य आत्मा एक इन्द्रावतीसित अनबनाउ हुँदाखेरि, बोलचाल नहुँदाखेरि राज्यले त्यो मूल मिलावाको दरवाजा बन्द गरिदिनु भयो। प्राण सतगुरु यहाँ फेरि आउनुभयो संसारमा। आएपछि भन्नुहुन्छ मिहिराजलाई बोलाओ, मिहिराजलाई बोलाओ। बालबाई कुदेर गइन्। बालबाईले भनिन् मिहिराज सद्गुरु बिमारी हुनुहुन्छ, उहाँको स्वास्थ्य ठिक छैन, तिमीलाई याद गरेको छ, छिटो जाऊ। अच्छा म ठिक छ, म आउँछु, म मेरो कार्य पुरा गरेर आउँछु है। देवचन्द्रजी महाराज बार बार मिहिराजलाई याद गर्नुहुन्छ। 2 दिन भयो, 3 दिन भयो, फेरि बिहारीजीलाई पठाउनु। बिहारीजी, ओ बिहारी जा जल्दी मिहिराजलाई बोला, आजको आज, अहिलेको अहिले लिएर आऊ। त्यहाँबाट बिहारीजी महाराज श्री मिहिराज ठाकुर अर्थात् प्राणनाथजीलाई बोलाउन गए। वहाँ गएर भन्छन् पिताजी केही अस्वस्थ हुनुहुन्छ, कहीँ पेटमा दर्द छ, कहीँ दुःख छ, उहाँले अम्मर कस्तुरी दबाई मगाएको छ, त्यो दबाई उपलब्ध गराइदिनु। तिमीलाई बोलाएको छ भन्नु नि हुन्न बिहारीजी। बिहारीजीलाई यस्तो एक प्रकारको भित्र कहीँ न कहीँ शङ्का छ कि मिहिराज ठाकुरलाई यो गादीको उत्तराधिकारी बनाउनुहुन्छ, म खाली रहन्छु, म गुरुपुत्र हुँ, मैले गादीको अधिकारी मलाई बनाउनु पर्ने भन्ने बिहारीजी महाराजको मनमा यो भाव छ। त्यसैले वहाँ गएर अम्मर कस्तुरी एक बहुत कीमती आयुर्वेदिक दबाई हो। मिहिराज ठाकुरले तुरुन्तै त्यहाँ अम्मर कस्तुरी मगाएर बिहारीजीको हातमा राखिदिनु, वापस आउनु पर्यो। सद्गुरुले त मगाएको थिएन, न अम्मर न कस्तुरी, केही पनि मगाएको थिएन। मिहिराज ठाकुर यहाँ सद्गुरुको सामने आएर चुपचाप बसे बिहारीजी। फेरि बिहारीजीलाई भन्नु मिहिराज ठाकुर कहाँ छन्? ए बिहारी जाओ जल्दी ले आओ छिटो, मैं धाम बैठ ना सकूं, मेरो आत्मा धाममा प्रवेश गर्न सकेन। राज्यले मलाई, मेरो धनी मेरो पूर्ण ब्रह्मले मलाई रोकिदिनु भयो। मिहिराजलाई बोलाएर ल्याऊ। 2 खेप 3 खेप गए बिहारीजी, तर बोलाउने कुरै गर्दैनन्, खाली दबाईको कुरो गर्छन्। अन्तिममा सद्गुरुले निकै रुँदै भन्नुभयो, बालबाई बिहारी तिमीले के सोचेको छ? मेरो अन्तिम अवस्था छ, अब म यो संसारमा रहन्न, मिहिराजलाई भेटे बिना मेरो आत्मा छुट्दैन, छिटोभन्दा छिटो बोलाएर ल्याऊ। बालबाई गइन्। अरे मिहिराज तिमीलाई के भयो? सद्गुरुले यति याद गर्नुभयो। बिहारीजी 3 पल्ट आइसके। प्राणनाथजी भन्नुहुन्छ मलाई बिहारीजी महाराजले यो कुरै गरेको छैन, म पनि त एउटा कार्यमा बाँधिएको छु, त्यस्तो जानेको भए म उहिले यो चाबी फ्याँकेर आउँथेँ।
तर बिहारीजीले मलाई यो स्पष्ट कुरो बताउनु भएन। खालि अमर कस्तुरी दिनु दबाई दिनु भनिया छ। बालबाईलाई पनि दिलमा चिसो पसेछ, हे बिहारीले के गरेको यो। सद्गुरुले बार बार याद गर्नुहुन्छ, ती मेहराजलाई बोलाऊ जसले सुन्दर साथलाई सम्झाउँथे, जहाँ नहुन कोड धडा धडा धडक। धड धड कोड मत्थन्न, मत्था मत्था कोड मुह, ताजे गुण गणन, भाल तोहिज हिकडी, तोके किन पूजन। आफ्नो भाषामा, जाटी भाषामा ती मेहराजले सुन्दर साथलाई प्रबोध गर्दथे, सम्झाउँथे। एक जानमा, एक जीवमा सरोस, एक जीवमा सरो, सैकडौं शरीर होस्। अनि एक एक शरीरमा करोडौं शिर हुन्। कोड कोड मत्थन्न, मत्था मत्था कोड मुह। अनि एक एक शिरमा करोडौं मुख हुन्। एक एक मुखमा करोडौं जिब्रा हुन्। त्यतिले पनि मेरो सतगुरुको गुण गाउँदा कम्ती नै हुन्छ। हेतडा मिन्डी तोहिजा, यति मिलेर पनि हे सतगुरु ताजे गुण गणन, तपाईको गुण गण्यो भने कहिल्यै पुग्दैन थियो। भाल तोहिजो हिकडी, तपाईको एक गुण पनि म गाउन सक्दिनँ। त्यस्ता मिराजलाई छिटो बोलाएर ल्याऊ, छिटो बोलाएर ल्याऊ। बार बार सतगुरुको आत्मा, सतगुरुको मन मिराज ठाकुरमा अट्किएको छ। सतगुरुले भन्नुभएछ, मै धाम दरवाजा पैठ ना सकूं, ठाडी इन्द्रावती करे रुदन। मेरो धाम दरवाजा बन्द छ। एक इन्द्रावतीसित वियोग हुँदाखेरि सतगुरुलाई राज्यले दरवाजा परमधामको रोकिदिनु भयो भने सुन्दर साथजी हामी कतिजनासँग भाइ भाइसँग विरोध छ, देवर देवरानीसित विरोध छ, सासू बुहारीमा विरोध छ, सुन्दर साथमा विरोध छ। अनि हामी परमधामको दावा गर्छौं कि हामी परमधाम जान्छौं। बहुत गाह्रो छ, बहुत गाह्रो छ। सुन्दर साथ बन्न, ब्रह्मा आत्मा बन्न धेरै नै गाह्रो छ सुन्दर साथजी। मै धाम दरवाजा पैठ ना सकूं, सद्गुरुदेव चन्द्रजी महाराजको आवाज बालबाईले गएर मिराज ठाकुरलाई बोलाएर ल्याइन्। बालबाईलाई भनिदिनु भयो, ये बात मसु कोही न कहा, कसैले भनेन। यदि मलाई पहिले थाहा पाएको भए म छोडेर आइहाल्थेँ। सम्मत 1772 श्रावणवदी अष्टमी, मिलाप श्री देवचंद्र सिंह कहूँ बात जमी, सम्मत विक्रम सम्मत 1712 श्रावण कृष्ण पक्ष अष्टमी। यहाँ स्वामी श्री प्राणनाथजी महाराज आउनुहुन्छ, सद्गुरुको दर्शन गर्नुहुन्छ, सद्गुरुसित भेट हुन्छ। आएर प्रणाम गर्नुहुन्छ। देवचन्द्रजीले सोध्नुभयो, को प्रणाम गर्ने को?
मिहिराजको आत्मा प्रभु सद्गुरु, म हजुरको दास मिहिराजको आत्मा। सद्गुरु देवचन्द्रजी गदगद हुनुहुन्छ। ओ मिहिराज, तिमी आयौ, तिम्रो प्रतीक्षामा छु। मैले तिमीलाई याद गरेको धेरै भयो, किन ढिलो गरेको? अन्तिम अवस्थामा प्राणनाथजीले भन्नुभयो, सद्गुरु मलाई कसैले यस प्रकारको सन्देश दिएन, बोलाउन कोही गएन। अच्छा भइगयो, ठिक छ, तिमी आयौ, बस आरामले। 22 दिनसम्म त्यहाँ गुरु शिष्यमा अन्तिम बात, अन्तिम आशीर्वाद लिनुभएको छ। सम्मत 1712 तरे श्रावण बदी अष्टमी, मिलाप श्री देवचन्द्र सिंह कहूँ बात जमी। अब 22 दिनसम्म सद्गुरु र प्राणनाथजी बसेर त्यहाँ बात गर्नुहुन्छ। सद्गुरुको धाम जान निकट समय आइसकेको छ। मात्र मिहिराजको आत्मालाई पर्खिएर बसेको त्यो समय, त्यो घडी आएको छ। सुन्दर साथजी यहाँ वितककारले भन्नुहुन्छ, महामती कहे साथजी ये नौतनपुरी की वितक, यो नौतनपुरी धाम को यो हकीकत हो। याद करो इन समय को सो भान देऊँ सब सक्का। यो समयलाई, यो घडीलाई तिमीहरू याद गर सुन्दर साथजी। सद्गुरु संसारमा आएर 74 वर्षसम्म यह लीला गर्नुभयो। त्यसपछि यो लीलालाई स्मरण गर्नुहुन्छ। त्यसपछि महामती प्राणनाथजीले धर्मको बागडोर हातमा लिनुहुन्छ। अब हामी यो प्रसङ्गलाई यहीँ राखौँ। विरह वेदनामा डुबेर सद्गुरुको स्मरण गरौँ। सद्गुरुले अब यो संसार छोडेर दिव्य धाम, परमधाम, एक त अखण्ड दिव्य परमधाम छ भने अर्को धाम सुन्दर साथको हृदय छ। हृदय धाममा सद्गुरु प्रवेश गर्नुहुन्छ। स्वामी सद्गुरु देवचन्द्रजी महाराज, निजानन्द स्वामी, निजानन्दाचार्य को वितक यहाँ क्रमबद्ध चलिरहेको छ। सद्गुरु निजानन्द स्वामी अस्वस्थ हुनुहुन्छ। पञ्चतत्त्वको शरीर हो। जस्तै महापुरुष यो धरतीमा आए तापनि यो धरतीको रङ केही न केही लाग्छ। त्यसैले त्यस समयमा श्री मिहिराज ठाकुर अर्थात् महामती स्वामी श्री प्राणनाथजी महाराज ध्रोलमा हुनुहुन्थ्यो। मन्त्रीको कार्य सम्हाल्दै हुनुहुन्थ्यो। धरोलको राजा कल्लाजीको राज्यमा बसेर देवचन्द्रजी महाराजको र महामती प्राणनाथजीको 9 वर्षको जुदागी छ। 9 वर्षको जुदागीमा दुवै आत्माहरू अन्तर चेतनाबाट मिल्ने अति ठुलो आकांक्षा राख्नु भएको छ। भित्रबाट मिलन छ, बाहिरबाट जुदागी। तर बाह्य मिलनैबाट हामी सशरीर मिलौँ भन्ने
दुवै महापुरुषको आकाङ्क्षा अनि त्यो आकाङ्क्षाको लागि देवचन्द्रजी महाराजले श्री मिहिराज ठाकुरलाई याद गर्नुभयो। मिहिराजलाई बुलाऊ, मिहिराजलाई बुलाऊ, छिट्टो मिहिराजलाई बोलाऊ। बिहारीजी महाराज बोलाउन जानुहुन्छ, केही दबाई पानी माग्नुहुन्छ, त्यो दबाई लिएर हाजिर हुनुहुन्छ। गर्दै गर्दै अन्तिममा बालभाइ जानुभयो। मिहिराज तुमको क्या हुआ, के भयो? यति बोलाउन पठाए, सद्गुरुले यति बोलाउन पठाउनु भयो, तिमी त टस न मस, के हो यस्तो? यो गुरुको आज्ञा, गुरुको दर्शनको केही तिमीलाई महत्त्व छैन मिहिराज? भनेपछि श्री मिहिराज ठाकुरले सम्पूर्ण मन्त्रीको कार्यभार जो गर्नुहुन्थ्यो राजालाई गएर सुम्पिदिनु भयो। राजा, म गएँ, अब मबाट यो कार्य हुँदैन। मैले पहिलेदेखि नै भन्दै थिएँ अब म काम गर्दिनँ है, काम गर्दिनँ, तर अब आजदेखि बिल्कुल म गर्दिनँ। मिहिराज ठाकुर धरोल कल्लाजी राजाको बाट जामनगर जानुभयो। सम्म 1712 तरे श्रावण बदी अष्टमी, श्रावण महिनाको कृष्ण पक्षको अष्टमी तिथि, मिलाप श्री देवचन्द्रज्यू कहूँ बात जमी। देवचन्द्रजी अनि श्री मिहिराज ठाकुर प्राणनाथजीको मिलापको कुरो म बताउँछु भनेर यहाँ वितक्कार भन्नुहुन्छ। अब यहाँ देखि आएर सद्गुरुलाई श्री प्राणनाथजी महाराजले प्रणाम गर्नुहुन्छ। सद्गुरु प्रणाम, सद्गुरु प्रणाम। सद्गुरुको अस्वस्थ कारणले गर्दा सुती सुती सोध्नुभयो, कौन, को आएको, कसको प्रणाम? मिहिराजको प्रणाम हजुर। आए के मुलाकात करी देवचन्द्र सु कदम, तब पूछा ये कौन है? देवचन्द्रजीले भन्नुभयो, कसले गर्यो प्रणाम? को? कया मिहिराज की आत्मा। सद्गुरु, म मिहिराज हजुरको शिष्य, हजुरको दास चरणमा हाजिर छ, म आएँ। सद्गुरु प्रफुल्लित हुनुहुन्छ, गदगद हुनुभयो। मिहिराजको आत्मा, मिहिराजको नाम सुनेर सद्गुरु देवचन्द्रजी यहाँ बहुत प्रफुल्लित हुनुभयो। नाम सुनत मिहिराजका बडो जो पायो सुख। देवचन्द्रजी किन आज 9 वर्षदेखि अलग हुनुहुन्थ्यो, भित्र मिलाप हुँदा हुँदै पनि बाह्य मिलाप हुन सकेको थिएन। मन दुखी थियो, मन व्यथित थियो। म कहिले मिहिराजसित भेटौँ, कहिले भेटौँ, कहिले भेटौँ, त्यही मात्रै मनमा आकाङ्क्षा थियो। उता मिहिराज ठाकुरलाई पनि कहिले सद्गुरुको दर्शन गरौँ, कहिले यो मायाले एक व्यवधान पारिदिएको थियो। त्यसैले प्राणनाथजीले भन्नुहुन्छ, यो मायालाई हल्को नसम्झाए सुन्दर साथजी। यो मायाले बडा ऋषि महर्षिहरूलाई, सन्त महात्मालाई ठेगाना लागेको छ। यी म पनि सद्गुरुको चरणबाट, सद्गुरुको सानिध्यबाट वञ्चित हुनु पर्यो, यो मायाको कारण हो। सद्गुरुले सोध्नुभयो, मिहिराज तुम आए? हाँ सद्गुरु, म आएँ। बात करने लगे मुख, अब बात गर्न थाल्नुभयो। मिहिराज, तिमी अब त्यो संसारको काम छोडेर आयौ कि फेरि जान्छौ? मिहिराज ठाकुरले भन्नुभयो, सतगुरु म अब जान्न। अब हजुरको सानिध्य छोडेर, हजुरको चरण छोडेर म अब जादिनँ। जो आज्ञा गर्नुहुन्छ म त्यो आज्ञालाई पालन गर्छु सद्गुरु। मिहिराजले त्यो वचन दिनुभयो। तब जवाफ मिहिराज ने दिया यूँ, देवचन्द्र को था काम लौकिक का डाला गले में, और अब तो फिर न जाओगे लौकिक कामों पर, के फिर जाए कि आओगे काम इस्लाम पर। त्यो सवाल गर्दा मिहिराजले भन्नुभयो,
म अब जान्न, मायाको काम गर्दिनँ, हजुरको चरण छोडेर म जान्न। मैं तुमको इस वास्ते फेर फेर किया याद। हे मेराज, मैले तिमीलाई बार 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 याद गरेँ। किन याद गरेँ भन्दा जो इन्द्रावती ठाडी रोवती देखी उपर बुनियाद। आहा, मेरो सुर्ता त्यो दिव्य धाममा पुगेको थियो, तर तिम्रो परात्म स्वरूप मूल मिलावमा मलिन चेहरा, निधाउरो अनुहार, आँखामा पानी भरिएको। मलाई मेरो प्रियतम धनीले पनि भन्नुभयो, देख इन्द्रावतीको आत्मा रोइरहेको छ, जाऊ भेटेर आऊ। त्यसैले गर्दाखेरि मै बैठ ना सकूं धाम में, तहाँ इनको रोती देख। इन्द्रावती रोदै गरेको देखेर म त्यो धाम परमधाममा पनि जान सकिनँ। त्यसो वास्ते मै तुमको बुलाया कर विशेष गरेर मैले तिमीलाई बार बार बोलाएँ। मैले बोलाउनु कारण तिमी दुःखी छौ होइन, मैले परमधामको भित्र प्रवेश गर्न पाइनँ। तिमी दुःखी छौ त्यो स्वाभाविकै हो, हामी दुवै, म पनि दुःखी छु। तर वास्तविक कुरो, महत्त्वको कुरो के भने तिमीलाई रुँदै गरेको देखेर मेरो लागि धाम दरवाजा बन्द भयो। अब तो भला भया तुम आया जो इत, मोको अति सुख उपज्या। बहुत अच्छा भयो, बहुत राम्रो भयो मिराज तिमी आयो। मलाई अहिले यति सुखी छु, यति आनन्दित छु, मेरो शारीरिक पीडा पनि मलाई केही भान छैन। अब मलाई कहाँ दुख्दैछ, म कस्तो छु, के छु, त्यो केही भान छैन। मात्र तिमीमा मेरो मन लागेको छ। अब मैं हुकुम करत हूँ, अब म तिमीलाई आदेश दिन्छु, हुकुम गर्दछु, तिमीले के गर्नुपर्दछ भनेर मिराज ठाकुरलाई सद्गुरु निजानन्द स्वामी आदेश दिनुहुन्छ। त्यत्तिकैमा भोजनको बेला भयो। दिउँसोको थाल सजाएर त्यहाँ भोजन ल्याइयो। फिर थाल प्रसाद जो भराए के धर्या आगे आन। सद्गुरु महाराजलाई त खानु के थियो र, उहाँ त एक त्यो स्थितिमा पुग्नु भएको छ, त्यो अवस्थामा पुग्नु भएको छ, अन्नसित केही प्रयोजन छैन। भोक प्यासदेखि माथि उठिसक्नु भएको छ, दुःख सुखदेखि माथि। मानव धेरै भन्छन् सुख चाहियो, सुख चाहियो, दुःख कोही पनि चाहँदैनन्। तर यदि परमात्मालाई प्राप्त गर्नु छ भने दुःखबाट पनि माथि उठ्नुपर्छ, सुखबाट पनि माथि उठ्नुपर्छ। संसारको सुखमा डुबेर कहिल्यै पनि परमात्मा पाइँदैन। न दुःखबाट पाइन्छ, न सुखबाट पाइन्छ। दुःख र सुखदेखि माथि उठ्नुपर्छ यदि परमात्माको दर्शन गर्नु छ भने। त्यसैले यहाँ सद्गुरुलाई त के थियो, खानु थियो थिएन, भोक थियो थिएन, प्यास थियो थिएन। प्रसादको थाली आयो, एक चम्ची केही खानुभयो सद्गुरुले। अनि मिराज ल्याऊ, यो प्रसाद हो तिमीलाई, यो प्रसाद तिमीले ग्रहण गर। यो प्रसादमा त्यो दैवी शक्ति छिपेको छ, लुकेको छ। गुरु प्रसादमा हुँदो रहेछ, शक्ति हुन्छ। अनि ओहो, गुरुजीले मलाई प्रसाद दिनुभयो भन्दैमा फटाफट एक्लै बसेर खाने पनि होइन। प्रसाद त्यसलाई भनिन्छ जो सबैलाई बाँटेर खाइन्छ। भोजन एक्लै खाइन्छ, पेट भर्दछ, तर प्रसाद बाँटेर खानुपर्दछ। त्यसैले एक दुई चम्ची खाएर मिहिराजपट्टि शक्तिपात गर्नुहुँदैछ आज सद्गुरु निजानन्द स्वामी। आजभन्दा करिब 25-30 वर्ष पहिले म नौतनपुरी धाममा थिएँ। ब्रह्मलीन आचार्य श्री
धर्मदासजी महाराज अनि म अनि अहिले वर्तमान आचार्य जो हुनुहुन्थ्यो कृष्णमणिजी महाराज, हामी तीनजना जुनीबारीतिर घुम्न गएका थियौँ। बारीमा काँक्रो रहेछ। काँक्रो धर्मदास महाराजले टिप्नुभयो। टिपेर अनि त्यो यसो त्यहाँ पानी थियो धोएर मुखमा हालेर चबाउनु भयो, खानुभयो। के यति रह्यो आदि कृष्णमणि महाराजलाई ले खातो भनेर दिनुभयो। कृष्णमणि महाराजले मपट्टि हेर्नुभयो, खाऊँ कि नखाऊँ। मैले भने खानुहोस्, यो प्रसाद हो, यो शक्ति हो, सद्गुरुले शक्ति दिँदै हुनुहुन्छ। अनि मैले धर्मदासजी महाराजलाई अलिकति अगाडि गएर भने, महाराजजी तपाईले त्यो आफूले खाएको काँक्रो कृष्णमणि महाराजलाई दिनुभयो, उहाँलाई कस्तो कस्तो लाग्यो होला, मलाई दिएको भए त म पहिलेदेखि खाएको यो प्रसाद खाइहाल्थेँ नि। धर्मदास महाराजजीले भन्नुभयो, तुमको क्या पता, तुमको क्या पता, मैं उसको शक्तिपात कर रहा हूँ। हेर्नु, देवचंद्रजी महाराज यहाँ आज महामती प्राणनाथजीलाई प्रसादको आधार लिएर शक्तिपात गर्दै हुनुहुन्छ। प्रसादको थाली बिहारीजी महाराज त्यहाँ हुनुहुन्थ्यो, एक्लै फटाफट खानु त्यो योग्य होइन। बिहारीजीलाई आदर गर्नुभयो, किनभने बिहारीजी महाराज मिराज ठाकुर भन्दा 2 वर्ष जेठो पनि हुनुहुन्छ, त्यसै उमेरले पनि जेठो, गुरुपुत्र पनि हुनुहुन्छ। त्यसैले बिहारीजी आउनुहोस्, सद्गुरुको प्रसाद हामी दुवैजना मिलेर खाऊँ। तर बिहारी महाराजले भन्नुभयो, सिरी लाउनुभयो, नो नै तिमी खाऊ, तिमीलाई दिनुभयो सद्गुरुले, मलाई दिएर के भयो, प्रसाद हो, यो सद्गुरुको प्रसाद हो, हामी मिलेर खाऊँ। कतिपय विद्वानहरूको यो भनाइ छ, सद्गुरुले जागनीको कार्य सौंप्दै हुनुहुन्छ मिहिराजलाई। मिहिराज ठाकुरले भन्नुभयो, हामी दुईटै मिलेर कार्य गर्नुपर्छ, धर्मको प्रचार प्रसार, म एक्लैको जिम्मेवारी होइन। आउनुहोस् बिहारीजी, आउनुहोस् प्रसाद ल्याउँ। बिहारीजीले इन्कार गर्नुभयो। सद्गुरुले सुती सुती सोध्नुभयो, तिमीहरू भाइ दुईटा भाइमा के वाद विवाद गर्दैछौ? श्री मिहिराज ठाकुरले भन्नुभयो, गुरुदेव हजुरले जो प्रसाद दिनुभयो हामी मिलेर यो प्रसाद ग्रहण गरौँ भनेर मैले आग्रह गरेँ, बिहारीजी इन्कार गर्नुहुन्छ। हजुर आज्ञा गरिदिनुहोस् न, हामी मिलेर प्रसाद लिन्छौँ, मिलेर जागनीको कार्य गर्छौँ, धर्मको प्रचार प्रसार हामी मिलेर गर्ने मेरो इच्छा छ, हजुर आज्ञा दिनु त। देवचंद्रजी महाराजले भन्नुभयो, बिहारी के हो, मिहिराजको आज्ञा किन मान्दैनौ? अब धर्मको बागडोर मैले उनको हातमा दिइसकेको छ, तिमी चुप्प लागेर बसेर प्रसाद ल्याऊ, एउटै थालीमा प्रसाद ग्रहण गर। सद्गुरुको आज्ञालाई बिहारीजीले पनि अस्वीकार गर्नु भएन। अनि त्यो प्रसादको थालीमा विभाजन गरेर एकपट्टि बिहारीजी महाराजले, अर्कोपट्टि श्री प्राणनाथजीले यो प्रसाद ग्रहण गर्नुभयो। त्यहाँ यो घटना घट्यो, एक कटोरा प्रसाद लीजिए बैठ के इकट्ठे, श्री जी फिर कहा, अर्ज तलबी हुकुम। तब देवचंद्र जी ने कहा, आप श्री मुख व सुकन्ना, क्या रद बदल होता है आपस में संयन्न? एक कठोर प्रसाद लीजिए, ऐसा करो हुकुम। मिहिराज ठाकुरले सद्गुरुलाई भन्नुभयो, देवचंद्रजी महाराजले भन्नुभयो, भेले बैठो तुम, बिहारीजी एकट्ठा बसेर प्रसाद ल्याऊ। तब बिहारीजीले बसेर प्रसाद लिनुभयो।
यसरी नै त्यहाँ चल्दै थियो सद्गुरु महाराजको अवस्था दिन प्रतिदिन नाजुक हुँदै गएको छ। धाम जाने बेला आएको छ। यहाँ कथाकार भन्नुहुन्छ, सम्वत 1672 भादौ मास उजाला पक्ष चतुर्दशी बुधबारको हुए धनी अलग। विक्रम सम्वत 1712 में भदौ महीना शुक्ल पक्ष चतुर्दशी बुधवार को दिन सद्गुरुले यह लीला सम्हाल्नुभयो। त्यस बेला 22 दिन भइसकेको छ। 21वां दिन बेलुका सद्गुरु देवचन्द्रजी महाराजले विचार गर्नुभयो मनमा, यदि मिहिराज ठाकुर यहीं बसिरहे भने म सँगसँगै धाम जाने सम्भव छ। यिनलाई मैले घर पठाउनु पर्दछ। बेलुका सन्ध्याकालीन समयमा सद्गुरुले मिहिराजलाई भन्नुभयो, मिहिराज आज मलाई एकदम शरीर हल्का छ, राम्रो छ, तिमी जाऊ आराम गर, घरमा गएर आराम गर्नु, भोलि तिमी आउनु। मलाई आज श्रीराजीको असीम कृपा बर्सिरहेको छ। सद्गुरु जो आज्ञा, श्री प्राणनाथजी सद्गुरुको आज्ञालाई मानेर घरमा जानुभयो। त्यहाँ गएपछि मस्त मनमा छ सद्गुरुको के भयो होला, कसो भयो होला, म छोडेर आएँ, मैले छोड्नु नहुने, तर धनीले मलाई आज्ञा गर्नुभयो जाऊ तिमी भनेर। आज्ञा उल्लङ्घन गर्नु पनि मेरो धर्म होइन। त्यसैले गर्दाखेरि मध्यरात पछि कियो परियान, बिहारीजीको कुछ भई जान। मध्यरात भयो। त्यो दिन मिहिराज ठाकुर अर्थात् प्राणनाथजी आफ्नो घरमा गएर विश्राम गर्नुभएको छ। 20-21 दिनदेखि सुत्नु भएको छैन। खान पनि त्यस्तै प्रकारको सद्गुरुको वियोगमा सद्गुरुले आज्ञा गरिरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ। जागनीको कार्य कसरी सम्पन्न गर्ने त्यो निर्देशन गरिरहनु भएको छ। श्री प्राणनाथजी मसाले सुन्नुहुन्छ, मनमा गुन्नुहुन्छ। मध्यरात पछि प्राणनाथजीलाई घर पठाउनु भयो। साँझदेखि नै जानुभयो। यहाँ सद्गुरुले यो शरीरबाट आफ्नो प्राण सम्हालिनुभयो। सद्गुरुको धाम गमन भयो। बिहारीजी हुनुहुन्थ्यो त्यहाँ, उहाँलाई केही थाहा भयो कि सद्गुरु धाम जाने बेला भयो जानुभयो। त्यहाँ भएका सबै एक सद्गुरुको वियोगमा, त्यो वियोग रसमा डुबेका छन्। बिहानै झिसमिसे उज्यालोमै श्री प्राणनाथजी घरबाट आउनुभयो। के भयो, सद्गुरुको स्वास्थ्य कस्तो छ? म त हिजै बेलुका गएँ। यहाँ आउँदा त सद्गुरुको प्राण निक्लिसकेको थियो, धाम गमन भइसकेको थियो। चादर ओढाइएको थियो। सद्गुरुलाई प्रणाम गर्नुभयो। तर प्रणामको जवाफ श्री प्राणनाथजीले पाउन सक्नु भएन। सद्गुरु हजुरको दास मिहिराज हजुरलाई प्रणाम गर्दैछ। उत्तर केही छैन, उत्तर केही पनि छैन। बहुत विलाप गर्नुभयो सद्गुरुको उसमा। श्री मिहिराज ठाकुर बहुत रुनुभयो। रोएर पनि के गर्ने, विधिको विधानलाई कसैले टाल्न सक्दैन। यो परमात्माको लेखा
कसैले टाल्न सक्दैन। आज गुरुबाट वञ्चित हुनुभयो। वितकारको भनाइ छ, वितकारले लेखेको छ, भोलिपल्ट सबै सुन्दर साथ आए, सबैलाई जानकारी गरियो अनि अर्को दिन सद्गुरुलाई लगेर संस्कार गर्नुपर्ने भयो। त्यहाँबाट 9 देउरीको छेउमै सद्गुरुको समाधि छ, अहिले पनि समाधि छ। उहाँ लगियो, उतापट्टि चिता तयार बनाइन थाल्यो अग्नि संस्कार दिनको लागि। अनि चिता बनाएर तयार भएपछि सद्गुरुको पार्थिव शरीरलाई चितामा राख्ने बेला आयो। एकपट्टि बिहारीजी महाराज, अर्कोपट्टि प्राणनाथजी, अरू सुन्दर साथले गएर सद्गुरुको पार्थिव शरीरलाई चितामा राख्न खोज्दा त्यो शरीर त्यहाँ थिएन, अदृश्य भइसकेको रहेछ। धेरैको प्रश्न छ। मलाई अस्ति मात्र वहाँ झापादेखि प्रश्न आयो, सद्गुरुको यस्तो प्रकारको भयो अरे। मैले भने हाँ, बितकमा छ। कस्तो के छ? सद्गुरुलाई लगेर जब चितामाथि राख्ने बेला भयो, सद्गुरुको यो शरीर अदृश्य भयो। हुन्छ यस्तो, छत्रसाल महाराजको पनि शरीर अदृश्य भएको, मीराबाईको पनि शरीर अदृश्य भयो। धेरै कतिपय सन्त महात्माहरूको, भजनानन्दी साधुको शरीर कपुरको जस्तो उडेर जान्छ। मीराबाईलाई बोलाउन द्वारकामा गए। द्वारका मन्दिर, द्वारकाधीश मीरा राणाले बोलाएको छ, जानुपर्छ। 10-15 जना बोलाउन गएका थिए। मीराले भनिन् म आउँछु। पख मीरा भित्र मन्दिरमा पर्दा लागेको थियो, भित्र गइन्। म मेरो गिरधरसित बिदा मागेर आउँछु, मेरो ठाकुरसित बिदा मागेर आउँछु, तपाईहरु त्यहाँ बस्दै गर्नु भनेर मीराले भनिन्। मीरा भित्र गएपछि बाहिर आइनन्। प्रतीक्षा गरे, धेरै बेर प्रतीक्षा गरे। पुजारीहरूलाई भने मीरा खोइ, मीरा खोइ। भित्र गएर सबै सिंहासनको तल माथि वरपर सबै हेरे, तर मीराको शरीर त्यहाँ पाएनन्। ऊ आफ्नो गिरधरसित मिलिसकेकी थिइन्। यो 5 तत्त्वको शरीर हुँदा हुँदै पनि कपुरको तरह उडेर जान्छ महापुरुष। सद्गुरुको शरीर आज यहाँ अदृश्य भयो, गायब भयो। सबैले विस्मित भए, ओहो के भयो, के भयो? अनि जुन त्यो कफन थियो, सद्गुरुलाई बाँधेर लगेका बाँस कफन, त्यही चितामा लगेर जलाइयो। त्यो स्थानमा अहिले सानो मन्दिर बनिएको छ। 9 देउरीको छेउमा छ त्यो मन्दिर। सद्गुरुको समाधिको नामले हामी जान्दछौँ। त्यस प्रकारले सद्गुरु देवचन्द्रजी महाराजले यो संसारको लीलालाई समेट्नु भयो। धर्मको कार्य अब अगाडि बढ्नुपर्छ। सद्गुरुको वियोगमा सबै स्तब्ध भएर घर घरमा बसे। सुन्दर साथ घरमा, मिराज ठाकुर घरमा, बालबाई सबै आफ्नो आफ्नो ठाउँमा रहे।